सिलिन्डर को हाइट 19 cm आउँछ र हाम्रो यो टीएस अब टीएसए अफ द टोय निकाल्नको लागि सीएसए अफ द सिलिन्डर प्लस सीएसए अफ द हेमिस्फियर प्लस बेस एरिया जोड्नुपर्छ। हाम्रो सीएसए अफ सिलिन्डर भनेको 2πr हो, बेस हेमिस्फियर भनेको 2πr² अनि बेस एरिया भनेको πr² 2πrh प्लस 2πr² प्लस πr² 3πr² भयो। अनि मैले चाहिँ यी दुइटैबाट πr कमन लिएँ अनि ए अगाडिकोमा चाहिँ 2h रह्यो र पछाडिकोमा चाहिँ 3r रह्यो स्क्वायर युनिट्स। पाईको भ्यालु 22/7 भयो, रेडियस चाहिँ हामीले यहाँ 6 cm निकालेका थियौँ अनि 2h हाइट अफ द सिलिन्डर चाहिँ हाम्रो 19 cm आएको थियो, 2 × 19 गर्दा हाम्रो 38 आएको थियो भ्यालु र 3 × r भनेको 6 cm छ, 3 × 6 = 18 भयो। अब 22 × 22/7 × 6 अनि यो 38 + 18 गर्दाखेरि 56 आयो, जसले गर्दा चाहिँ हाम्रो यो क्यालकुलेसन गर्दा 1056 आउँछ, जुन नै यो टोय टिएसए अफ द टोय हो। त्यसैले यहाँ हामीलाई फाइन द टोटल सर्फेस एरिया अफ द टोय निकाल्न भनेको थियो, जुन चाहिँ 1056 सेन्टिमिटर स्क्वायर हो। थ्याङ्क यू। ल यसमा यो टोटल सर्फेस एरियाको भयो होइन, यो स्पियर के अरे कम्बाइन सोलिडको कसै केही कमेन्ट ल भने यसमा बुझेको नबुझेको कहीँ इरर केही छ भने यहाँ यो क्वेसन चाहिँ क्लियर हो है। यो टोय इज अ सेप अफ द सिलिन्डर भनेको छ अनि सरमाउन्टेड बाई द हेमिस्फियर है, यो सिलिन्डर एन्ड हेमिस्फियर हो टोटल। यो तलको सिलिन्डर भयो भने माथिको हेमिस्फियर, टोटल सर्फेस एरिया निकाल्नु छ अनि कमन डायमिटर इज 12 cm, किनभने बेस त सेम हुने भयो नि त, यो सिलिन्डर र हेमिस्फियरको बेस एउटै हुने भयो, डायमिटर 12 cm, दुइटैको लागि 12 cm हो। अब यसलाई सल्भ गरेँ होइन, डायमिटर 12 cm बसी रेडियस 6 cm भयो। अब अर्को कुरा बुझ्नुपर्ने कुरा यसमा के छ भने हाइट अफ हेमिस्फियर इक्वल टु रेडियस अफ बेस, यो है कुरा यहाँ लेखेको कुरा यिनले त्यही है, हाइट अफ हेमिस्फियर इक्वल टु रेडियस अफ हेमिस्फियर अर रेडियस अफ बेस इक्वल टु 6 cm, टोटल हाइट इज 25 cm भनेपछि टोटल हाइट 25 cm भयो भनेपछि हाइट अफ सिलिन्डर सिलिन्ड्रिकल पोर्सन भनेपछि कति भयो, हाइट अफ सिलिन्डर टोटल हाइट माइनट हाइट अफ द हेमिस्फियर गर्दा 19 cm होइन, अनि त्यसपछि बल्ल यसको टिआरसी निकाल्यो होइन, सिआरसी अफ सिलिन्डर प्लस सिआरसी अफ द हेमिस्फियर प्लस बेस एरिया अफ द सिलिन्डर अर एरिया बेस भन्नु पऱ्यो है, यहाँ एरिया बेस सिलिन्डरको नि बेस भयो, यो हेमिस्फियरको नि बेस भयो, एरिया अफ बेस। अब यहाँ फेरि भन्दाखेरि के भने माथिको यो यहाँ बेस एरिया अफ सिलिन्डर भने यो क्लियरली के गराउन खोजेको नि, तलको मात्रै बेस जोडेको बिचको है, यो बेस एरिया अफ सिलिन्डर भनेपछि अब कर सर्फेस एरिया सिएसएफ सिलिन्डर 2πr² πr² ल ठिक छ। अब ल क्यालकुलेसनमा अरू त क्यालकुलेसन हो, कसै केही छ नै भन्ने यसमा। नेक्स्ट ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन चाहिँ सर्ट क्वेसन रहेको छ। द भोल्युम अफ द सोलिड राइट सर्कुलर कोन इज 11,088 cm³। इफ इट्स हाइट इज 24 cm देन फाइन्ड द रेडियस अफ द कोन। हामीलाई चाहिँ क्वेसनमा एउटा भोल्युम अफ द एउटा कोन छ जसको चाहिँ भोल्युम चाहिँ हामीलाई 11,088 cm³ दिएको छ र त्यसको हाइट चाहिँ हामीलाई क्वेसनमा 24 cm दिएको छ भने हामीलाई त्यसको रेडियस पत्ता लगाउन भनेर क्वेसन दिएको छ। सुरुमा त लेट आर एन एच विद द रेडियस एन्ड द हाइट अफ द कोन रेस्पेक्टिभली। मैले चाहिँ यहाँ कोनको रेडियसलाई आर सपोज गरेँ र कोइन कोन कोनकै हाइटलाई मैले यच सपोज गरेँ र हामीलाई यही क्वेसनमा भोल्युम अफ द कोन 11,088 cm³ दिएको छ र हाइट चाहिँ हामीलाई 24 cm दिएको छ र यसलाई अब हामीले सिम्पली कोनको भोल्युम अफ द कोनको फर्मुला लगाएर यसलाई सिम्पली सल्भ गर्न सकिन्छ, जुन चाहिँ हाम्रो भोल्युम अफ द कोन भनेको 1/3πr² हो र यो त हाम्रो 11,088 हाम्रो भोल्युम अफ द कोन क्वेसनमा गिभनै छ, 1/3 भयो, पाईको भ्यालु 22/7, r² भयो, हामीले रेडियस निकाल्नु पर्ने हो, हाइट चाहिँ हामीलाई 24 cm दिएको छ र 11,088 र यसलाई सल्भ गर्दाखेरि हाम्रो r² इजिकल टु 441 आउँछ र हाम्रो यो 441 भनेको चाहिँ 21 स्क्वायर हुन्छ र स्क्वायर दुइटै साइडमा काटिसकेपछि हाम्रो रेडियस अफ द कोनको भ्यालु 21 cm आउँछ। स्क्वायर रुट अन बस्छ अरे होइन, r² इक्वल टु 441 गर्दा r² इक्वल टु 21 स्क्वायर, यो त बुझ्यो होला सबैले कसैको है, यहाँ अरू
अश्विन तिमहरूले आलोक स्नेह गुरुङ यो सर्ट क्वेसन यो पहिला गरेको रिभिजन पनि हो कीर्ति केही कमेन्ट छ भने भन्ने यो क्वेसनमा केही छ भने भन्ने भन्न सबैले कमेन्ट गर्न पर्यो अब यो पहिला पढ्दाखेरि नबुझिएको छ भने पनि यो रिभिजन हुन्छ है यो त भोल्युम दिए होइन भोल्युम अफ सर्कुलर राइट सर्कुलर कोन भोल्युम अफ कोन दिएको छ हामीलाई निकाल्न के भनेको छ फाइन्ड द रेडियस अफ द कोन रेडियस अफ बेस चाहियो भनेपछि भोल्युम अफ कोन दियो हाइट अफ द हाइट अफ कोन मिन्स यर भर्टिकल हाइट है हाइट अफ कोन भनेको भर्टिकल हाइट हो यो होइन त्यही होइन भर्टिकल हाइट हो भर्टिकल हाइट चाहिँ 24 cm भयो किनभने भर्टिकल हाइट भोल्युम निकाल्न भर्टिकल हाइट चाहियो यहाँले चाहिँ टिआर से निकाल्नको लागि सलाइन हाइट चाहियो यो है भनेपछि यो भर्टिकल हाइट अफ द कोन हाइट अफ कोन मिन्स भर्टिकल हाइट अफ द कोन यर भोल्युम इज 11,088 होइन देन बाई युजिङ फर्मुला फर्मुला एप्लाई गरियो भोल्युम अफ कोन इक्वल टु 1/3 अफ एरिया बेस मल्टिप्लाई बाई हाइट यो त भ्यालु राखियो 1/3 बाई 22/7 आर स्क्वायर याच भनेपछि भर्टिकल हाइट याच इक्वल टु 20% कुलेसन गर्दा कति आर स्क्वायर इक्वल टु 441 भनेपछि स्क्वायर रुट अफ 441 इक्वल टु 21 भनेपछि रेडियस अफ बेस अर रेडियस अफ कोन इज 21 cm ल नेक्स्ट थर्डको पनि एउटा सर्ट आन्सर सर्ट क्वेसन नै रहेको छ द भोल्युम अफ द स्पियर इज 500 π/3 cm³ फाइन्ड द डायमिटर अफ द स्पियर हामीलाई चाहिँ क्वेसनमा भोल्युम अफ द स्पियर 500 π/3 cm³ दिएको छ र हामीलाई चाहिँ यस क्वेसनमा डायमिटर सोधेको छ यस क्वेसनलाई गर्नको लागि भोल्युम अफ द स्पियर हामीलाई गिवनै छ 500 π/3 cm³ गिवनै रहेको छ र हामीले अब यसलाई डायमिटरको फर्मुलाबाट डायमिटर रहेको फर्मुलाबाट यानि कि पाई डी क्यूब अपन 6 इज इक्वल टु 500 π/3 गर्न सकिन्छ र पाई डी क्यूब यो क्रस मल्टिप्लाई हुँदाखेरि दुइटै साइडको पाई पाई काटिन्छ र यो उस गर्दाखेरि यतातिर 3000 रहन्छ र हाम्रो 3D³ इज इक्वल टु 3000 आउँछ यो सल्भ गरिसकेपछि र यो 3 यता लगिसकेपछि मल्टिप्लाईमा यताको मल्टिप्लाई यता यता डिभाइड हुन्छ र 3000 / 3 हुँदाखेरि हाम्रो 1000 रहन्छ र हाम्रो दुइटैतिर क्युब रुट गर्दाखेरि हाम्रो डीको भ्यालु चाहिँ 10 cm आउँछ यानि कि हामीलाई सोधेको डायमिटर अफ द स्पियर हो जुन चाहिँ हाम्रो 10 cm आउँछ यसलाई रेडियसबाट पनि गर्न सकिन्छ 4/3 πr³ को फर्मुला लाएर डायमिटर अफ द डायमिटर लास्टमा रेडियसलाई 2 times अफ रेडियस गरेर पनि हामीले यो क्वेसनको डायमिटर निकाल्न सकिन्छ ल ठिक छ एउटा लङ अझै एउटा लङ हाल्नु पर्यो नि ल ठिकै छ लङ छ सर एउटा ए हो यो ल ल वेट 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 फरवर्डै गर त यसमा कसै केही छ कि कि भोल्युम अफ स्फियर इज गिभन डायमिटर निकाल्ने अघिल्लो क्वेसनमा कसै केही छ भने अर्को क्वेसनमा पुगिसक्यो क्वेसन नम्बर 4 लङ क्वेसन रहेको छ Arul has to make arrangement for the accommodation for 150 persons for his family function. For this purpose, he plans to build a tent which is in the shape of the cylinder surmounted by a cone. Each person occupies 40 square meter of the space on the ground and 40 cubic meter of the air to breathe. What should be the height of the conical part of the tent if the height of the cylindrical part is 8 meter? यो क्वेसनमा चाहिँ अरुल भन्ने एउटा मान्छेले आफ्नो फ्यामिली फङ्सनको लागि 150 जना मानिसहरूलाई इन्भाइट गर्ने भनेछ जसको लागि चाहिँ उसले एउटा टेन्ट बनाएछ जुन चाहिँ एउटा सिलिन्डर छ र त्यसलाई चाहिँ एउटा कोनले सरमाउन्टेड गरेको छ र त्यस ठाउँमा बस्नको लागि हरेक मान्छेले 40 square meter स्पेस लिन्छ र सास फेर्नको लागि उसलाई 40 cubic meter चाहिन्छ भने यहाँ हामीलाई हाइट अफ द कोनिक सिलिन्ड्रिकल पार्ट पनि 8 meter दिएको छ र यो क्वेसनमा हामीलाई कोनको हाइट निकाल्न भनेर सोधेको छ यो गर्नको लागि सुरुमा त हामीले लेट H1 एन्ड H2 बी द हाइट अफ द सिलिन्डर एन्ड एन्ड कोन रेस्पेक्टिभली सिलिन्डरको हाइटलाई चाहिँ H1 सपोज गरिन्छ र कोनको हाइटलाई चाहिँ हामीले H2 सपोज गरिन्छ क्वेसनमा चाहिँ हामीलाई एरिया अफ 1% कति दिएको छ 40 square meter भनेर दिएको छ र अब हामीले सबै मानिसहरूको निकाल्न टोटल नम्बर अफ द पर्सन 150 छ भनेपछि हाम्रो दियर फोर द टोटल सर्फेस टोटल बेस एरिया भनेको कति हुने भयो 150 × 4 हुने भयो जुन चाहिँ हाम्रो स्क्वायर 600 square meter हुने भयो र यसबाट चाहिँ हामीले यसको लागि रेडियस आरको भ्यालु निकाल्न सकिन्छ
देन हाम्रो बेस एरिया भनेको हामीले माथि 600 स्क्वायर मिटर निकालिसकेका छौँ. अब बेस एरिया इज इक्वल टू 600, हाम्रो बेस एरियाको फर्मुला पाई आर स्क्वायर भयो इज इक्वल टू 600. पाईको भ्यालु 22/7, 600 इन्टु 7 डिभाइड बाई 22. यो गर्दाखेरि आर स्क्वायर इज इक्वल टू 2100/11 हुन्छ. यसलाई स्क्वायर रुट गरेर फर्दर गर्न पनि सकिन्छ. मैले यसलाई आर स्क्वायर इज इक्वल टू 2100/11 मात्र गरेँ. अब चाहिँ हामीलाई चाहिँ क्वेसनमा भोल्युम अफ द इयर रिक्वायर्ड फर वान पर्सन, एउटा पर्सनलाई सास फेर्नको लागि 40 क्युबिक मिटर चाहिन्छ भनेको थियो भने 150 जनालाई जति चाहिन्छ भन्नु भनेको त्यो पुरै जुन टेन्ट हो त्यसको नै भोल्युम निकाल्नु हो. अब त्यहाँ कतिजना थिए टोटल 150 जना मानिसहरू थिए भनेपछि 150 × 40 गर्दाखेरि हाम्रो 6000 m³ आउँछ जुन चाहिँ हाम्रो एज द होल टोटल भोल्युम हो. भनेपछि हामीले अब टोटल भोल्युम भइसकेपछि र सिलिन्डरको हाइट र रेडियस हामी भइसकेपछि हामीले अब कोनको हाइट निकाल्न सकिन्छ. हाम्रो अब टोटल भोल्युम अफ द सोलिड भएपछि भोल्युम अफ द सिलिन्डर प्लस भोल्युम अफ द कोन इज इक्वल टु टोटल भोल्युम अफ द सोलिड. हाम्रो भोल्युम अफ द सिलिन्डरको भ्यालु चाहिँ पाई आर स्क्वायर एच वान छ र भोल्युम अफ द कोन चाहिँ 1/3 पाई आर स्क्वायर एच टू छ इज इक्वल टु 6000. अनि मैले यी दुइटैबाट पाई आर स्क्वायर कमन लिएँ. अगाडि चाहिँ हाई भोल्युम अफ द सिलिन्डरमा चाहिँ हाम्रो एच वान रह्यो र यता चाहिँ 1/3 एच टू रह्यो इज इक्वल टु 6000. यो गर्दाखेरि आईको भ्यालु चाहिँ हाम्रो 22/7. आर स्क्वायर यहाँ मैले अघि आर स्क्वायर यहाँ 2100/11 राखेको थिएँ, त्यही नै यहाँ मैले आर स्क्वायरको ठाउँमा अहिले यहाँ आएर 2100/11 राखेँ. अनि ब्राकेटमा हाइट अफ द सिलिन्डर हामीलाई क्वेसनमै पहिले 8 दिएको छ, 1/3 एच टू हामीले कोनको हाइट निकाल्ने हो, 6000 टोटल भयो. अब यस यो गर्दाखेरि 8/1/3 एच टू रह्यो र यताको चाहिँ हामीले सबैलाई यता लयौँ, लाँदाखेरि 6000 × 7 अपनको माथि जाँदा मल्टिप्लाई भयो इन्टु 11 अनि यो माथिको जुन थियो त्यो डिभाइड हुने भयो 2100 थियो त्यही भएर डिभाइड बाई 22 × 2100 भयो. यो गर्दाखेरि चाहिँ हाम्रो 8+1/3 एच टू यो माथिकै नै भयो र यो सबै मल्टिप्लाई गरेर डिभाइड गर्दाखेरि हाम्रो भ्यालु 10 आउँछ. अब 1/3 एच टू यो प्लस 8 हामीले अब यता लान्छौँ, त्यो गर्दाखेरि 10 - 8 हुन्छ अनि एच टू अनि 1/3 यता 2 आइसकेपछि 1/3 यताको डिभाइडको उता जाँदा मल्टिप्लाई हुन्छ र एच टू इज इक्वल टू 2 × 3 हुन्छ र एच टू भनेको हाम्रो 6 m आउँछ जुन चाहिँ हामीले सुरुमै हाइट अफ द कोन भनेर एच टूलाई कोनको हाइटलाई चाहिँ हामीले एच टू सपोज गरेका थियौँ जुन चाहिँ हाम्रो 6 m आयो. Therefore, the height of the conical tent is 6 m. र क्वेसनमा भनेअनुसार हामीलाई कोनिकल टेन्टको हाइट निकाल्न भनेको थियो जुन चाहिँ यो भोल्युमहरू जोडेर हामीले 6 m निकाल्यौँ. ल यो अगाडि जाऊ त यसको क्वेसनमै अरुल ह्याज मेक द एरेन्जमेन्ट फर द एकोमोडेसन अफ 150 पर्सन फर हिज फ्यामिली फङ्सन होइन. For this purpose, he plans to build a tent which is in the shape of the cylinder surmounted by a cone. Each person occupies 4 m² of the space on ground and 40 m³ of air breadth. What should be the height of the conical part of the tent if the height of the cylindrical part is 8 m? Yes, ma'am. Kya na height of conical na sir? Height of conical part, hai na? Yes. Conical part. Hone si abhi yo. ठिक छ, तिमीले गरेको यो तिमीले पहिला आर स्क्वायर निकाल्यो अनि फेरि फर्मुला राख्यो होइन. आर स्क्वायर नरिक लेकिन पनि गर्न सकिन्छ नि होइन, धेरै नै मिल्यो नि किनभने कम्बाइन भोल्युम अफ सोलिड कम्बाइन यो सोलिडको अब यो सोलिडको भोल्युम निकाल्दा भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन गऱ्यो भने अघि पछाडि गरेका छौ नि त्यही कुरालाई एकैचोटि राख्यो भने 1/3 पाई आर स्क्वायर एच प्लस पाई आर स्क्वायर याज इक्वल टु टोटल भोल्युम अफ द अब्जेक्ट होइन. अब यहाँको टोटल भोल्युम भनेको त तिमीले निकालिसकेका छौ कति, टोटल बेस एरिया 600 होइन, एरिया बेस 600 छ अनि टोटल भोल्युम कति निकालेको छ 6000 m³ निकालेको छ क्या हो होइन, 6000 m³ छ. भनेपछि अब पाई आर स्क्वायर इक्वल टु पाई आर स्क्वायर इक्वल टु 600 यहाँ लेखिसकेका छ होइन, पाई आर स्क्वायर इक्वल टु 600 हो यो छ. भनेपछि यसैमा के गर्न सकियो भने 1/3 पाई आर स्क्वायर याच गर्दाखेरि पाई आर स्क्वायर यच जस्तै सिलिन्डरको कोनको लागि भन्दा 1/3 पाई आर स्क्वायर याच होइन,
पाई आर स्क्वायर को ठाउँमा 600 राख्ने यासलाई याचे राख्थ्यो भने याचन अथवा यास टू यहाँ कुन राखेको छौ तिमीले याचन सिलिन्डर हाइट कोनको हाइट यास टू राख्यो भने वान अपन थ्री पाई आर स्क्वायर याच वान गर्दाखेरि पाई आर स्क्वायर इज 600 होइन वान अपन थ्री 600 इन्टू याच वान प्लस पाई आर स्क्वायर भनेपछि पाई आर स्क्वायर याच भोल्युम अफ सिलिन्डर होइन हो यसैमा के यसैमा ल ठिक छ हो यहीँ हेर है यसैमा अब ठिक छ तिमीले गरे त्यो अगाडिको आर आर निकालेर गरे उही हो कुरो मैले त्यसमा थप्दिनँ मात्र है यो अरूले किनभने यो सम्म त आएको छ नि त यी भोल्युम भोल्युम टोटल भोल्युम अफ द अब्जेक्ट किनभने त्यहाँभित्र अट्ने तिनीहरूलाई चाहिँ ब्रेथ टु ब्रेथ त इयर भनेको छ नि त होइन इयर भनेको छ त भनेको त त्यसको भोल्युम हो त्यहाँ त 150 मल्टिप्लाई 40% छ 6000 मिटर क्युब चाहियो त्यसको भोल्युम हो भनेपछि एकजनालाई चाहियो नि फो कति 40 मिटर क्युब छ भनेपछि 150 पर्सनलाई चाहियो नि 6000 मिटर क्युब भनेपछि त भोल्युम भयो त्यसको बेसको एरिया 600 आइसकेको छ भनेपछि यहीँ के गरिदियो हुन्छ भने यसमा 600 ई होइन 600 या चनको हाइट अफ सिलिन्डर कति छ त्यो राख्थ्यो नि कति छ अरे 8 छ हो 8 प्लस 1/3 मल्टिप्लाई यहाँ 600 मल्टिप्लाई यास टू इक्वल टू 6000 गऱ्यो भने अझ क्यालकुलेसन इजी होला किनभने तिमी अब स्लाइड बनाउँदाखेरि कसरी गरौँ भन्ने भयो होइन त्यसले आत्तियो होला त्यहाँ ठिक छ है यो गरेको ठिक छ एकदम ठिक छ यो तर त्यसलाई सर्ट वेमा त्यसरी गरे अब गर्दा पनि अरूले पनि त्यो ध्यान दियो यो त तिमीलाई त आउँछ नै त्यो भन्नै परेन यहाँ लेख्दाखेरि के भने के भने अब त्यो प्रेसर भयो नि त कसरी गर्ने भन्ने प्रेसर हुन्छ नि त त्यसमा त तिमीले लङ वेमा गर्यो त्यसरी राखे हुन्छ है पाइआर प्लस 1/3 पाइआर स्क्वायर यास टू इक्वल टू 6000 गरेर पाइआर स्क्वायर इक्वल टू 600 यहाँ राख्थ्यो नि यास इक्वल टू कति राख्थ्यो नि कति गरेर 8 राख्थ्यो नि 1/3 पाइआर स्क्वायर इक्वल टू 600 राख्थ्यो नि यास टू इक्वल टू वाट अवे केही छैन यास टू राख्ने 6000 अनि क्यालकुलेसन गर्ने हाइट अफ कोन इक्वल टू कति आउँछ 6 मिटर आउँछ त्यसरी गर्दा पनि थ्याङ्क यू भेरी मच